पहिला यो नीति किन आयो भन्ने चिजमा चाहिँ हामी फोकस गर्नुपर्छ जस्तो लाग्छ यही चिजमा यदि हामी 2049 को ऐन र 2050 को विनियमलाई इन्टरटेन गर्दै अहिलेको यो अवस्थामा आएको यसलाई स्वीकार गरेको र अहिलेसम्मका नीति नियमहरू भित्र रहेर हामीले व्यापार पनि गरेको बिजनेस पनि गरेको हो र निर्माणमा चाहिँ होमिएको पनि हो हैन अब यही बीचमा चाहिँ नि जुन चीजहरू ऐन र नियममा आउनु पर्थ्यो त्यो चीज ऐन नियममा प्र्याक्टिस नहुँदै बीचबीचमा यो किन आयो भन्दा म चाहिँ के देख्छु भने अहिले भएको जुन मोनोपोली मार्केट जसलाई एनईए भन्छौ हामी त्यसपछिको चाहिँ नि ऊर्जा मन्त्रालय भित्रको चाहिँ नि एउटा दम्भ छचल्किएको देख्छु मैले यसमा किनभने यो ऐन नियम अहिले कुरा आइसक्यो कि हामीले चारवटा मतलब अझ पाँचवटा भन्छु इआरसीको ऐन नियम कम्पनी ऐन नियम त्यसपछि गएर के अरे यो बाह्य लगानी सम्बन्धी त्यसपछि गएर यो के भन्छ लगानी बोर्ड सम्बन्धी यी सबैसँग चाहिँ र सेवन सम्बन्धी यी सबैसँग चाहिँ कन्फ्लिक्ट भएर ब्रोडर पार्टिसिपेसनको रूपमा आएको छैन यसलाई एजेन्डाको डिस्कसनको रूपमा व्यक्तिले र मलाई जहाँसम्म लाग्छ सबैले एजेन्डा फर डिस्कसनको रूपमा स्वीकार गर्न सकिन्थ्यो ब्रोडर भ्यूबाटै डिस्कसन गर्न सकिन्थ्यो तर एकैचोटि के भन्दा यो ट्रिकल डाउन एप्रोचबाट आयो त्यो चिजलाई अहिले निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था इपानलाई म चाहिँ नि के भन्छु भने यो एकदमै कमजोर भयो लबिङ गर्न सकेन यो अहिलेको नेतृत्व कम्प्लिटली फेल भयो यो चिजमा मैले इपानमा आफ्नो प्रेसिडेन्सियल क्यान्डिडेट दिँदैखेरिदेखि 19 सेक्टरमा चाहिँ अध्ययन गर्नु चाहिँ ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट निकालौँ भनेर भन्दै गर्दा आजसम्म आज 3 वर्ष 3 वर्ष चलिरहेछ इपानले यो सम्बन्धमा अध्ययन गर्न सकेन दोस्रो कुरो के भन्छु भने यहाँ पूर्व इआरसीको पूर्व सदस्य पनि हुनुहुन्छ एकछिन सुनेर गइदिँदा ठिक हुन्थ्यो कि सर उहाँलाई पनि मैले पटक पटक भने ए यो यो सेक्टरमा भएका यस्ता यस्ता कुराहरूलाई अध्ययन गरौँ भनेर मैले उहाँलाई र उहाँको टिमलाई पटक पटक टिओआर पनि दिएको हो यो टिओआरको बेसमा अध्ययन गरौँ भन्दा उहाँहरूले अह यो चिजलाई अगाडि बढाउन सक्नु भएन किनभने सेक्टरल हिसाबले जुन किसिमको ऐन नियम छ अहिलेकै 49 ऐनअनुसार हामी चाहिँ नि रिफर्मको स्टेटमा जान सक्थ्यौँ तर अहिलेको प्रस्तावित ऐन आयो भने हामी रिफर्मको स्टेटमा जान सक्दैनौँ कुनै पनि हालतमा त्यही ऐनमा उत्पादन प्रसारण वितरण र ट्रेडिङ यतिको कुरा मात्रै राखिदियो भए नियावलीमा हामीले चाहिँ रिफर्मको स्टेटमा जान सक्ने अवस्था थियो त्यसकारण म यसलाई चाहिँ नि यो एउटा दम्भ छचल्किएको भन्छु किनभने सेक्टरल हिसाबले कुनै पनि सरकारी निकायसँग छलफल गरिएको छैन उनीहरूलाई पार्टिसिपेसन गराइएको छैन सम्बन्धित सरकारी निकायहरूसँग तेस्रो कुरो यत्रो ठुलो सेक्टरमा जुन 2/3 कुरा आइरहेछ प्राइभेट सेक्टर भने प्राइभेट सेक्टरसँग त झन् कुरै गरिया छैन त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्छौँ भने एउटा हिसाबले एजेन्डाको रूपमा स्वीकार गर्न सक्छौँ यो नीतिको रूपमा स्वीकार गर्न सक्दैनौँ फर्स्ट त्यसपछि ब्याकग्राउन्डतिर जाँदाखेरि के हुन्छ भने यसमा विशेष गरी यसका साइलेन्ट फिचर्स 4 छन् पिपिए पूर्वाधार Q25 र सम्पत्तिको किनबेच पिपिएमा के छ भन्दा पहिला चाहिँ नि ल हामी 84-85 चाहिँ हामी 15,000 MW स्वीकार गरी सरले भनिसक्नुभयो अघि स्वीकार गरिसकेपछि 7,000 MW मात्रै आउने भयो 8,000 MW कहाँ ल्याउने पिपिए खुलाउने भन्छ जम्मा 1500 एप्लिकेसन परेको छ 11,000 यो खुलेको भनिन्छ यसलाई कि निजी क्षेत्रलाई यसले सपोर्ट गरेको हो त होइन त्यसकारण अर्को कुरो त्यो पिपिएसँग अर्को जोडिया छ इनहरेन्ट हेरिराख्नु होला इनहरेन्ट चिज के छ भन्दा N-1 कन्टिन्जेन्सी इन्डियाले किन म 350 बढी विद्युत किन्न सक्दिनँ भन्छ किनभने तिमीहरूको 2 ट्रान्सफर्मर बिग्रियो भने 1 ट्रान्सफर्मर मात्रै मैले चाहिँ कन्सिडर गर्छु त्यस कारण मैले 350 हो भनेको कि N-1 भनेको के हो भने तपाईँको एउटा प्रसारण लाइन एउटा युनिट एउटा पावर हाउस बिग्रिँदाखेरि त्यसको कम्पन्सेसन कहाँबाट गर्नुहुन्छ निरन्तर मलाई कहाँबाट सप्लाई दिनुहुन्छ अर्को कुरो हेरिराख्नु होला इन्डियामा जतिसुकै पावर बेच्न खोजे पनि
अहिलेको हाम्रो जुन यो प्रतिवेदनमा प्रस्तावित जुन लाइनहरूको हिसाबले हामीले म्याक्सिमम 2000 मेगावाट ल अहिले यो प्रतिवेदनमा उयो किनभने त्यतिखेर टेक्निकल हिसाबले अब कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्छ त्यहाँ डाइनामिक स्टेबिलिटी क्राइटेरिया आउँछ डाइनामिक स्टेबिलिटी क्राइटेरिया भनेको जम्मा 30% लोडिङ हो फर्मुलै भनिदिन्छु भी स्क्वायर बाई एक्सएल इन्टु साइन डेल्टा डेल्टा इज लिमिटेड टु 30 डिग्री 30 डिग्री भनेको हाफ भनेपछि अहिलेको प्रस्तावित लाइनबाट त हुन्छ ट्रेडिङको लागि अहिले भएको संरचना होइन पर्याप्त छैन दोस्रो कुरो अहिले पिपिएमा राखेको जुन प्रावधान छ एन माइनस वानको हिसाबले त हाम्रो कुनै पनि प्रोजेक्टहरू अब बन्ने प्रोजेक्टहरूमा टेक अर पेको प्रोभिजन लागू हुँदैन त्यतिखेर चाहिँ बुझ्नु पिपिएमा गयो अब दोस्रो कुरो के भने Q25 हामीले रिसोर्स त अन्डर युटिलाइज भएको छ भनिरहेछौँ तर Q25 सबै होला नि थाहा छैन अब अध्ययन गर्दाखेरि 2-3 वर्ष कति लाग्ला सानो प्रोजेक्ट हुन्छ नि हुँदैन ठुला प्रोजेक्ट पनि कुन कुन हुन्छ नि त्यो द्याट डिफ्रेन्ट पार्ट हुन्छ ठिक छ ओपन गरिदियो वी आर ह्याप्पी गर्नेले बिजनेस गर्नेले अथवा त्यसको हिसाब तर त्यो Q25 प्रोभिजनलाई लागू गर्नलाई अहिले हामी डबल साइजमा जान्छौँ अलमोस्ट डबल साइजमा अहिलेको क्यापेसिटीमा भनेपछि डबल साइजको क्यापेसिटी बनाउनलाई त्यसको प्रसारण गर्नलाई त्यसको वितरण गर्नलाई झन्डै यसभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको जुन प्लान छ जुन योजना छ त्यो अनुसार हो वा प्राधिकरणले दिएको करिब 6 खरबको इन्भेस्टमेन्ट प्रसारण तथा वितरणमा के यो राज्यले तुरुन्तै अहिलेको हिसाबले यो गर्न सम्भव छ थाहा छैन होइन त्यो चिजलाई बढी फोकस गर्नुपर्छ त्यसपछि तेस्रो कुरो गयो लाइसेन्समा चाहिँ नि अब अहिले हेर्दाखेरि नेपालको नक्सा राखेर हेर्ने हो भने सबै ठाउँमा त लाइसेन्सै लाइसेन्स देखिन्छ खोलाभरि मन्त्रालयले बिजनेसै पाएको छैन किनभने त्यो लाइसेन्स कसरी मन्त्रालयमा ब्याक टु मन्त्रालयमा ल्याउने र फेरि रिइस्यु गर्ने या त के भन्दा लाइसेन्समा रेभेन्यू उठाउने त्यो पनि निजी क्षेत्रले अध्ययन गरिदिइहाल्छ देखाइदिइसकेको छ त्यही लाइसेन्स अध्ययन गर्नु पऱ्यो भने कति समय लाग्थ्यो कति खर्च लाग्थ्यो द्याट्स अ डिफ्रेन्ट पार्ट है अब म अर्को ठाउँमा जान्छु सेयर खरिद बिक्री अहिलेको हिसाबले अब इकोनोमिस्ट पनि हुनुहुन्छ अब चार्टर्ड एकाउन्टेन्ट सरहरू पनि हुनुहुन्छ अहिलेको भर्खर सरकारले निजी क्षेत्र त्यसमा पनि जलविद्युतको हिसाबले चाहिँ यो पुँजी बजारमा गएको त्यही 3-4-5 वर्ष भएको होला त्यो 3-4-5 वर्ष र 27 वर्षदेखि डेभलपमेन्ट गरेर आएको हिसाबले झन्डै अहिलेको एभरेजमा हेर्ने हो भने 13-15 वर्ष हाम्रो इन्भेस्टमेन्ट लकै भएर बसेको हो अब फेरि पुँजी बजारमा जानलाई 10 वर्ष थपियो भने अर्को वर्ष घटाउने हो भने 20 वर्ष लक हुन्छ केले इन्भेस्टमेन्ट निम्त्याउँछ त यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ अब यसैमा म प्राधिकरणको भनौँ प्राधिकरणको हेल्थ अहिले राम्रो देखिया छ पहिला सुरुमा 176 मेगावाट हुँदाखेरि खिमतिर भोटेपछि आएको थिएँ लो हाम्रो यतिले चाहिँ नि यिनीहरूलाई तिर्न सकेन भनेर सरकारसँग मागेकै हो तर के अरे भिख मागेकै हो त्यसपछि निजी क्षेत्र बढ्दै गयो निजी क्षेत्रको बिचरा 3 रुपियाँ 48 पैसाको एभरेजमा बिजुली किनेर खिम्तिर भोटेपछिलाई पोसेकै हो होइन त्यसपछि आयो अहिले म यति इम्पोर्ट गर्दैछु कारण कहाँबाट सम्भव भएको छ तामाकोसी हामीले चाहिँ सरकारको भनियो सरकारले त लोन दिएछ त्यहाँ त जम्मै पब्लिकको पैसा छ तामाकोसी त सरकारको प्रोजेक्टै होइन त्यसमा पनि 37 अरबको प्रोजेक्ट 90 अरबमा पुग्यो होइन त्यस कारण हामीले अहिले इम्पो विद्युत हामीले एक्सपोर्ट गर्ने स्टेजमा पुऱ्याएको निजी क्षेत्र हो यत्रो क्षेत्रलाई कन्ट्रोल गर्छु भनेर अहिले लाग्दाखेरि अहिलेको हाम्रो चाहिँ नेतृत्व मैले के भनेको थिएँ एउटा एजिएम गरेर विशेष रेजुल्युसन पास गरेर यस्ता नीति लिएर आउँदाखेरि सबैलाई राखेर चाहिँ एउटा निर्णय गर्नुपर्छ त्योसँग पनि असफल भयो त्यसपछि गएर अब अर्को चाहिँ म भन्छु यसैमा प्रस्तावित गरेको इन्फ्रास्ट्रक्चर 89-90 होइन 99-100 पनि बन्छ कि बन्दैन मलाई चाहिँ विश्वास छैन किनभने त्यहाँ कमिटमेन्टै छैन कि हाम्रो लाइसेन्स खारेज गर्ने उसमा चाहिँ एकदमै स्ट्रेट फरवर्ड छ हाम्रो चाहिँ नि हाम्रो मौलिक हक जुन चाहिँ धारा 25 (1) उल्लेख छ सम्पत्ति आर्जन गर्ने व्यवसायबाट नाफा कमाउने त मौलिक हक हो नि त्यो चिजलाई रोक्नलाई चाहिँ नि करार अन्तर्गत राख्छु है भनेको छ उसले नीति नियममा ऐनमा राख्छु भनेको छैन
किन ऐनमा राखेँ नि त के अरे सोझै संविधानसँग बाजिन्छ, म पिपिएमा राखिदिन्छु र शर्तमा राखिदिन्छु, शर्त अनुसार लिएर गयो भने त नि डुबाइहाल्छ। हेरिराख्नु होला, यो ऐनमा पनि आउँदैन, नियममा पनि आउँदैन, यो शर्तमा आउँछ, यसलाई कसरी रोक्ने, त्यो अर्को च्यालेन्ज है। त्यसपछि गएर अब मैले पहिला पनि भनिसकेँ, उत्पादनमा झन्दै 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 अब एउटा लाइसेन्स लिनु त ब्याङ्कबाट चाहिँ नि ल लेटर अफ इन्टेन्ट मागिरहेको छौँ, प्रतिबद्धता मागिरहेको झन्दै झन्दै 20 खरबको देखिन्छ अहिलेसम्मको हिसाबले हेर्दा। अब त्यो 20 खरबको यो यो क्षेत्रको चाहिँ नि उसलाई चाहिँ सपोर्ट गर्ने राज्यको मतलब इकोनोमी छ कि छैन त्यो अर्को पाटोलाई डिस्कसन गर्ने। तर के छ भने यत्रो अहिलेसम्मको सम्पत्ति नै झन्डै 6 खरबको भइसकेको छ, त्यसमाथि पनि अर्को 8 खरब चाहिँ नि निर्माणमा छ, 20 खरबको कमिटमेन्ट भएको छ, यस्तोलाई नेग्लेक्ट गरेर सरकारले हिँड्ने हेर्न मिल्छ? मिल्दैन। त्यसपछि गएर म अर्को चाहिँ नि इस्युमा जान्छु, त्यो के भने कन्स्ट्रक्सन पिरियड, हामी के को आधारले कन्स्ट्रक्सन पिरियड फिक्स गर्ने हो? त्यहाँ लेखिया छ के भने प्रसारण लाइन अथवा N-1 कन्टिन्जेन्सीका चाहिँ नि पूर्वाधार छैनन् भने बिजुली किन्दिनँ। अहिले हेर्नुहोस् आजैकै मितिमा आउँदाखेरि 17 कन्टिन्जेन्सी जुन वैकल्पिक व्यवस्था भएका प्रोजेक्टहरूलाई तिमी बन्द गर किनभने मेरो सिस्टममा लोड घट्यो। ल हेर्नु, त्यो पनि कुन भन्दा जो फुल एस्कालेट भइसकेका छ, पहिला 20% इनर्जीको प्राइस बढाएको थियो, त्यसमा पनि 20% जोडेर फुल एस्कालेट भइसक्यो, त्यस्ता प्रोजेक्टले ती स्याना प्रोजेक्टहरूलाई ठुला प्रोजेक्टको हेर्नुहुन्छ नि 132 जोडेका प्रोजेक्ट हुन्छ, उनको उनीहरूको कन्ट्र्याक्ट इनर्जी फुलफिल भएर एक्स्ट्रा इनर्जी गएको छ, त्यहाँबाट 50%मा किनिरहेछ। हेर्नु है, लाइसेन्स क्यापेसिटीभन्दा बढीमा अपरेट भइरहेछन् त्यस्ता प्रोजेक्टहरू। तर रानालाई अहिले चाहिँ यो के हो भन्दा दम्भ छ छल्किएको, यो चिजलाई कुनै पनि हालतले स्वीकार गर्न सकिँदैन। यो दम्भलाई कसरी उ गर्ने भन्ने, यसलाई एजेन्डाको रूपमा डिस्कसनमा लिएर आउने र यसलाई चाहिँ हामीले अघि सरले भनिसक्नु भयो इन्डियामा त्यो भइसक्यो, ठिक छ, उहाँको त्यो खालको सरकारको एब्जर्भ गर्ने क्यापेसिटी कम होला, तर यसलाई हामीले छलफल गरेर त ल्याउन सकिन्थ्यो नि। यहीँ हेरौँ पिपिएमा पनि कुनैलाई 14 एस्केलेसन छ, कुनैलाई 5 छ, सब्सिडियरी कम्पनीमा 5 भइसक्यो, यसले त नधान्ने रहेछ भनेर अहिलेकै हाम्रो व्यवस्थापनले 8 पुऱ्याइदिएकै हो, होइन? त्यस कारण हामीले यसलाई कुनै पनि हालतले यो अहिलेको नीति जुन भनेका छौँ के गरेका छौँ यो सम्पूर्ण रूपमा स्वीकार गर्न सकिँदैन होला। Q25 केसमा अध्ययन गरेर आउँदाखेरि त्यो चाहिँ होला, पिपिए पनि उसले राम्रोसँग खुलाएको छैन, भोलि गएर हामीले चाहिँ लाई तिर्दै जाने के अरे राजस्व चाहिँ तिर्दै जाने, 5 फेरि बास्केटमा बुझाइदिने, त्यो स्थिति आउँछ। हस्, धन्यवाद।